नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीका मन्त्रीहरू फेर्न प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राखेको प्रस्ताव अस्वीकार भएको छ। बजेटको विषयमा संसदमा छलफल चल्दै गर्दा सम्बन्धित मन्त्रीलाई परिवर्तन गर्नु उचित नहुने भन्दै प्रधानमन्त्री देउवाले सो प्रस्ताव अस्वीकार गरेका हुन्। हाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले, शहरी विकास मन्त्री राजकुमारी झाँक्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र स्वास्थ्य राज्य मन्त्री भवानी खापुङ नै यथावत रहनेछन्। आइतबार नेकपा एकीकृत समाजवादीले अहिले सरकारमा रहेका पाँच नेतालाई फिर्ता बोलाएर मन्त्री बनाउने पाँच नेताको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको थियो। सरकारले बलात्कार तथा यौनजन्य हिंसाको घटनामा उजुरी गर्ने हदम्याद तत्काल नबढाउने भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले सोमबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रचलित कानूनमा रहेको हदम्याद सम्बन्धी व्यवस्था तत्काल पुनर्विचार हुन नसक्ने बताएका हुन्। एउटा घटनालाई लिएर हदम्याद सम्बन्धी सार्वजनिक बहस सुरु हुने बित्तिकै हदम्यादमा पुनर्विचार गर्न नसकिने उनको भनाइ थियो। अहिले तुरन्तै यो विधेयकमै कति ल्याउन सकिन्छ त्यो चाहिँ हेरौँला। त्यो अध्ययन प्रतिवेदन कानुन आयोगले ल्याएर त्यसमा एक खालको स्टेक होल्डरसँगको छलफल गरेर ल्याउन सकियो भने सरकार त्यसको निम्ति प्रयत्नशील हुनेछ। तर म के निवेदन गर्न चाहन्छु भने यो विषयमा सरकार गम्भीर छ। त्यो अध्ययन प्रतिवेदन आउनु बित्तिकै त्यसले ल्याएको पक्षहरूमा छलफल गरेर कानुनमा आवश्यक सुधार गरिने। प्रतिनिधि सभाको आजको बैठकले यौन हिंसा विरुद्धको केही ऐन संशोधन गर्ने विधेयक 2079 विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। सो क्रममा सांसदहरूले तेजाब जस्ता पदार्थको सहज बिक्री वितरणमा कडाई गर्नुपर्ने तथा पीडितको जीविकोपार्जनमा सहज प्रबन्ध मिलाउने जस्ता व्यवस्था गर्नुपर्नेमा जोड दिएका थिए। पीडकले सजाय र पीडितले न्याय पाउने गरी कानून संशोधन गर्न उनीहरूले माग गरेका छन्। यातायात व्यवस्था विभागले आगामी साउन 1 गते अघि नै बागमती र गण्डकी प्रदेशका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लगाइसक्नुपर्ने भन्दै कारवाहीको धम्की सहितको सूचना सार्वजनिक गरेको छ। लामो समयसम्म यसका निम्ति आवश्यक संरचना समेत तयार नपारेको विभागले अहिले भने तत्कालै इम्बोस नम्बर प्लेट लगाउनुपर्ने बाध्यकारी अवस्था सृजना गरिरहेको छ। 5 वर्षभित्र बागमती र गण्डकी प्रदेशमा 25 लाख इम्बोस नम्बर प्लेट जडान गर्ने विभागको लक्ष्य छ। तर आर्थिक सर्वेक्षण अनुसार हालसम्म नेपालमा 1,35,341 मात्र इम्बोस नम्बर प्लेट उत्पादन भएको छ। यस्तै अहिलेसम्म जम्मा 17,000 सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान भएको छ। अब करिब 23 लाख नम्बर प्लेट उत्पादन र जडान गर्नुपर्ने अवस्था रहेकोमा दबाव भने सेवाग्राहीलाई पार्न खोजिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। यस्तै प्रतिनिधि सभाको आजको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन थापाले यातायात मन्त्रालयले नागरिकलाई तर्साउने काम गरेको भन्दै इम्बोस नम्बरबारे जारी गरिएको सूचना फिर्ता लिन माग गरेका छन्। इम्बोस नम्बर जडानबारे सरकारका निकायले गरेको गल्ती, ढिला सुस्ती र कमजोरीको बदला जनताबाट लिन नहुने भन्दै सरकारलाई सच्चिन उनले आग्रह गरेका छन्। सच्याउनु पर्ने कुरा सच्याउनु पर्ने ठाउँमा यातायात मन्त्रालयले सजिलो तर गलत बाटो समातेको छ। त्यो भनेको दण्ड जरिवानाको डर देखाएर नागरिकहरूलाई तर्साउने। गएको शुक्रबार राजपत्रमा एउटा सूचना प्रकाशित भयो जसले के भन्छ भने गण्डकी र बागमतीको के कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इम्बोस नम्बर प्लेट लिएनन् भने श्रावण 1 गतेदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारवाही हुन्छ। अर्थात् श्रावण 1 गतेभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ। नेपालमा समय अगावै मनसुन भित्रिए पनि आत्तिनुपर्ने अवस्था नरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस वर्ष सामान्य मितिभन्दा लगभग 1 हप्ता अगाडि नै नेपालमा मनसुन प्रवेश गरेको हो। विभागका अनुसार यस वर्ष जुन 5 पूर्वी क्षेत्रबाट मनसुन नेपाल भित्रिएको छ। नेपालका सबै क्षेत्रमा मनसुन सक्रिय हुन हप्ता दिन लाग्ने विभागले जनाएको छ। विभागकी प्रवक्ता विभूति पोखरेलले यस वर्ष सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरिएको बताएकी छन्। उनले वर्षा अधिक हुने सम्भावना रहेकाले नदी तथा खोलामा बाढी आउन सक्ने सम्भावना रहेकाले सतर्क रहन समेत आग्रह गरेकी छन्। बाढीकै कुरा गर्दाखेरि चाहिँ
साना खोलाहरू चाहिँ बढ्न सक्ने तत्काललाई ठुला नदीहरूमा चाहिँ त्यस्तो सतर्कतै अपनाउनु पर्ने त्यस्तो चाहिँ देखिया छैन तर बिस्तारै अब साना नदीहरू पनि अब मनसुन लागिसकेको हुनाले बढ्ने क्रम चाहिँ अब अगाडि बढ्छ। दुई हप्तादेखि काठमाडौँका सडकमा थुप्रिएको फोहोरको दुर्गन्ध हटाउन काठमाडौँ महानगरपालिकाले केमिकल छर्किन थालेको छ। सोमबार काठमाडौँका विभिन्न सडकमा थुप्रिएर बसेको फोहोरको दुर्गन्ध हटाउन महानगरले केमिकल छर्किएको हो। दुई हप्ता अघि सुरक्षाकर्मी तैनात गरेर बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न सुरु गरिए पनि स्थानीयवासीको अवरोधका कारण अहिले फोहोर व्यवस्थापन रोकिएपछि काठमाडौँमा फोहोर थुप्रिन थालेको हो। यसअघि फोहोर विसर्जन गरिँदै आइएको सिस्डोलको डम्पिङ साइट बन्द गर्नुपर्ने भन्दै नयाँ डम्पिङ साइट बन्चरे डाँडामा पहिलो पटक फोहोर विसर्जन गर्न सुरु गरिएको थियो। गत सोमबार बसेको काठमाडौँ महानगरपालिकाको पहिलो कार्यपालिका बैठकले फोहोर मैला व्यवस्थापनका लागि महानगर प्रमुख बालेन्द्र शाहको संयोजकत्वमा 5 सदस्यीय कार्यदल समेत गठन गरेको थियो। काठमाडौँ महानगरपालिकाले सार्वजनिक शौचालय पहिचानका लागि सङ्केत चिन्ह तयार पारेको छ। सबै सार्वजनिक शौचालयको पहिचान एउटै बनाउन र चिन्ह सजिलो होस् भनी सङ्केत चिन्ह तयार पारिएको महानगरपालिकाले जनाएको छ। महानगरभित्रका होटल, रेस्टुरेन्ट, ब्याङ्क, व्यापारिक भवन, गैर सरकारी संस्था लगायतका शौचालयलाई सार्वजनिक बनाउन इच्छुकहरूलाई महानगरको सार्वजनिक निजी साझेदारी इकाइमा सम्पर्क राख्न पनि महानगरपालिकाले आह्वान गरेको छ। आइसिसी 19 वर्ष मुनिको महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले भुटानलाई 4 विकेटले हराएको छ। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13 ओभर 1 बलमा भेटाएको थियो भने नेपालको जितमा सानु राजवंशीले नट आउट 30 रन बनाएकी थिइन्। बलिङतर्फ भुटानकी साङ्गे ए वाङमोले 3 विकेट लिएकी थिइन्। नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो भने दोस्रो खेलमा नेपाल UAEसँग 10 विकेटले पराजित भएको थियो। अब नेपालले चौथो खेलमा भोलि मंगलबार थाइल्यान्डसँग खेल्नेछ। 6 टोली सहभागी प्रतियोगितामा शीर्ष स्थानमा रहने टोलीले आउँदो वर्ष दक्षिण अफ्रिकामा पहिलो पटक हुन लागेको 19 वर्ष मुनिको महिला T20 विश्वकप खेल्न पाउनेछ। हालसम्मको प्रतियोगितामा समान 3-3 खेल जित्दै UAE शीर्ष स्थानमा छ भने थाइल्यान्ड दोस्रो स्थानमा र नेपाल तेस्रो स्थानमा छ। भारतको उत्तराखण्ड स्थित उत्तरकाशीमा आइतबार साँझ बस दुर्घटना हुँदा 25 जनाको ज्यान गएको छ। बस खाल्डोमा खसेर दुर्घटना भएको त्यहाँको प्रहरीले जानकारी दिएको छ। त्यस बसमा मध्य प्रदेशको पन्ना जिल्लाका 28 तीर्थयात्री र चालकसहित 30 जना सवार रहेका थिए। उक्त बसमा सवार सबै यात्रुहरू 4 धाम तीर्थयात्राका लागि जाँदै थिए। दुर्घटनामा 5 जना घाइते भएको बताइएको छ भने घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।